प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको उपाधि कसले जितेको? प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिताको उपाधि कसले जितेको? 2078 सालको समसामयिक प्रश्न पनि हो। सही जवाफ हो एपीएफ क्लब विक्रमसम्म 2078 पुस 16 गतेदेखि माघ 5 गतेसम्म सञ्चालन भएको थियो। एपीएफ क्लब भनेर बुझ्नुहोला। नेपाल एपीएफ क्लबले नेपाल पुलिस क्लबलाई 21 रनले हराएर सो उपाधि जितेको हो। एपीएफले उपाधि जितेसँगै ट्रफी र 5 लाख रुपियाँ हात पारेको छ। उपविजेता नेपाल पुलिसले 3 लाख रुपियाँ हात पारेको हो भने सेमिफाइनलसम्मको यात्रा तय गर्ने नेपाल आर्मी क्लब र बागमती प्रदेश 50-50 हजार रुपियाँका हकदार बनेका हुन्। अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? अरण्यको राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? सही जवाफ हो साहित्यकार हरि अधिकारी। साथीहरू, गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य संस्कृति तथा सम्पदा समितिद्वारा हरेक वर्ष यो पुरस्कार प्रदान गरिन्छ। पुरस्कारको राशि 2 लाख रुपियाँ रहेको छ। सम्झनुहोला, अरण्यको अन्तर्राष्ट्रिय पुरस्कार 2078 साहित्यकार हरि अधिकारीलाई प्रदान गरिएको हो। संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सही जवाफ हो सन् 2021 देखि 2030 सम्म। सन् 2021 देखि 2030 सम्म यसको सही जवाफ हो। 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सही जवाफ हो सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सामा रहेको छ। पुरस्कार राशि 54,000 रहेको थियो। पारवाहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौता कहिले सहमति भएको हो? पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौता कहिलेदेखि सहमति भएको हो? सही जवाफ हो विक्रमसम्म 2078 असार 25 गते। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको छ। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा यो विकल्प टरेको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सही जवाब हो सन् 2023 मार्चमा। सन् 2023 मार्चमा गर्ने निर्णय गरेको छ। 14औं साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाल सँगै इस्लामाबाद र सिलाकोटमा हुने निर्णय समेत भएको छ। व्यापार व्यवसायसँग सम्बन्धित एमएफएनको पूरा रूप के हो? व्यापार व्यवसायसँग सम्बन्धित एमएफएनको पूरा रूप मोस्ट फेवर्ड नेसन हो। मोस्ट फेवर्ड नेसन। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? सही जवाफ हो नेपाल। राष्ट्र ब्याङ्कमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? राष्ट्र ब्याङ्कमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? सही जवाफ हो निलम तिमसिना ढुङ्गाना। निलम तिमसिना ढुङ्गाना यसको सही जवाफ हो। विक्रमसम्म 2077 फागुन 25 को मन्त्री परिषद बैठकले राष्ट्र ब्याङ्कमा निलम तिमसिना ढुङ्गाना र बमबहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। राष्ट्र ब्याङ्कमा 2 जना डेपुटी गभर्नर हुने व्यवस्था रहेको छ। नेपालमा नयाँ स्रोत श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको हो? नेपालमा नयाँ श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको हो? सही जवाफ हो विक्रमसम्म 2018 चैत 2 गते। 2018 चैत 2 गते। देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? सही जवाफ हो विक्रमसम्म 2078 असार 23 गते। 2078 असार 23 गते। 6 वर्ष अघि मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेखीय
लेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 मालपोत कार्यालयमा लागू भएको भनेर बुझ्नुहोला। सबैभन्दा लामो नदी कहिले हुन्छ? लामो दिन कहिले हुन्छ? ओके, सबैभन्दा लामो दिन कहिले हुन्छ? सही जवाफ हो 21 जुन। 21 जुनलाई सबैभन्दा लामो दिन मानिन्छ भने सबैभन्दा छोटो दिन भनेर डिसेम्बर 22 लाई बुझिन्छ है साथीहरू। सबैभन्दा छोटो दिन डिसेम्बर 22। मानव निर्मित पहिलो तोप कुनलाई मानिन्छ? मानव निर्मित पहिलो तोप कुनलाई मानिन्छ? सही जवाफ हो पोलोनियम, राइट, पोलोनियम। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सही जवाफ 1901। सन् 1901बाट सुरु गरिएको हो। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो साथीहरू। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने व्यवस्था रहेको छ। कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? सही जवाफ हो स्थिति शक्ति। स्थिति शक्ति यसको सही जवाफ हो। तन्किएको रबरमा जम्मा भएको शक्ति, त्यसैगरी बाँधमा जम्मा भएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन् भनेर बुझ्नुहोला। चाल शक्ति भन्नाले के बुझिन्छ? चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारण उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति भनेर बुझिन्छ। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। त्यस्तै इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको विधानलाई नेपालको संसदद्वारा कहिले अनुमोदन गरिएको हो? इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सी आइरेना को विधानलाई नेपालको संसदद्वारा विक्रम सम्वत 2074 असोज 25 गते अनुमोदन गरिएको हो। नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकाय कुन हो? नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सबैभन्दा सर्वोच्च निकाय कुन हो? सही जवाफ हो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यसको सही जवाफ हो। अत्याधिक सन्तान उत्पादन बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? पक्कै पनि विकासक्रमको सिद्धान्तका प्रतिपादक भनेपछि चार्ल्स डार्विन, बुझिसक्नु भएको छ होला। लोनली प्लानेटको स्थापना कहिले भएको हो? लोनली प्लानेटको स्थापना कहिले भएको हो? सही जवाफ हो सन् 1972। लोनली प्लानेटको स्थापना सन् 1972। ओके, ख्याल गर्नु 1972। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018, राइट, विक्रम सम्वत 2018 को सही जवाब। 6औं राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिलेदेखि सार्वजनिक गरियो? 6औं राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2070 पुस 9 गते यसको सही जवाब हो। 2070 पुस 9 गते यसको सही जवाब हो। 6औं राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर रहेको र सो क्षेत्रफल 10 वर्ष अघिको तुलनामा 1,29,000 हेक्टरले कम पनि हो भनेर बुझ्नु होला। टेनिसका 4 महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्लाम कुन हो? टेनिसका 4 महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्लाम कुन हो? अस्ट्रेलियन ओपन। अस्ट्रेलियन ओपन यसको सही जवाब हो। हरेक वर्ष जनवरीमा आयोजना हुने गर्दछ। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकी हुन्, सायद अमेरिकाका हुन् भने दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी हुन् भने दक्षिण ध्रुव पत्ता लगाउने व्यक्ति रोल्ड एमन्डसेन जुन नर्वेका हुन्। रोल्ड एमन्डसेन यसको सही जवाब हो रोल्ड एमन्डसेन। संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरिएको छ? सही जवाब हो सन् 2021 देखि 2030। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? सही जवाब हो
मेगौली, चितवनको मेगौलीमा रहेको छ। हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्दथ्यो? हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्दथ्यो? सही जवाफ हो कमान्डरी किताबखाना। कमान्डरी किताबखाना यसको सही जवाफ हो। नेपालमा छापाखानाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा छापाखानाको सुरुवात कहिलेदेखि भएको हो? पक्कै पनि सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्ने प्रयास गर्नुहोला। ओके, गोर्खापत्रको सहयोगमा यो सामग्री तपाईँको लागि पस्क्यौँ। अर्को एपिसोडमा पक्कै पनि हामी भेट्नेछौँ। आजको एपिसोडबाट म डिआर काफ्ले ब्राइट नलेजको थोपाबाट छुट्टिन्छु। हामीलाई लाइक सेयर गर्न नबिर्सनुहोला। सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। ओके, थ्याङ्क यू भेरी मच। स्टे सेफ। नमस्ते।